नमस्कार साथीहरू। आज हामी एउटा यस्तो विषयको बारेमा कुरा गर्नेछौँ जुन लगभग हरेक मोटर, पम्प, गाडी, मेल, मेसिन र औद्योगिक उपकरणसँग सम्बन्धित छ। त्यो के हो त? ब्यारिङमा लेखिएको C2, CN, C3, C4 र C5 को वास्तविक अर्थ आज हामी यिनै विषयहरूलाई चिरफार गर्नेछौँ। कतै नजानु होला है त। भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेर्नुहोला। अत्यन्त महत्त्वपूर्ण र ज्ञानवर्धक छ। धेरै मानिसहरूले ब्यारिङ किन्छन् तर त्यसमा लेखिएका यी कोडहरूको अर्थ नबुझेर जडान गर्छन्। परिणामस्वरूप ब्यारिङ छिटै बिग्रिन्छ, आवाज आउँछ, तात्न थाल्छ वा जाम भएर ड्यामेज हुन्छ र मेसिन बन्द हुन्छ, ठुलो नोक्सानी बिहोर्नु पर्ने हुन्छ। त्यसैले आजको भिडियोमा यिनै विषयहरूलाई छलफल गरिएको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला किनकि यो जानकारी मेकानिक, इलेक्ट्रिसियन, वर्कसप सञ्चालक र मेसिन प्रयोग गर्ने सबैका लागि अति उपयोगी छ। अब सबैभन्दा पहिले बुझौँ ब्यारिङमा क्लियरेन्स भनेको के हो त? यदि तपाईँ ब्यारिङको बाहिरी रिङ समातेर भित्री रिङलाई हल्का माथि वा दायाँ बायाँ चलाउनु भयो भने सानो चलाइ महसुस गर्नुहुनेछ। कहिले महसुस गर्नुभएको छ? छैन भने एकचोटि महसुस गर्नुहोस् है त। यसरी छुँदाखेरि, चलाउँदाखेरि जो चलाइ हुन्छ नि त्यसैलाई ब्यारिङको क्लियरेन्स भनिन्छ। र हामीलाई लाग्छ यो खराबी हो कि, तर यो खराबी होइन है। वास्तवमा यो ब्यारिङको अत्यन्त महत्त्वपूर्ण डिजाइन विशेषता हो। किनभने जब मेसिन चल्छ, ब्यारिङ चल्न थाल्छ अनि केही समयपछि ब्यारिङ तात्न पनि थाल्छ। तातो हुँदा फलाम भनौँ न विस्तार हुन्छ। यदि सुरुमै कुनै क्लियरेन्स नै भएन भने अथवा चलायमान नै भएन भने तात्ने बित्तिकै भित्रका बल र रेसवे एक अर्कामा च्यापिन थाल्छ। यहाँ बुझ्नुपर्ने कुरा के छ भने यदि ब्यारिङको क्लियरेन्स राम्रो छैन भने भित्रका बल र रेसवे एक अर्कामा च्यापिन्छन् र तातिन थाल्छन् र केही क्षणको घर्षण पछाडि ब्यारिङ ड्यामेज हुन्छ। त्यसैले सही क्लियरेन्स भएको ब्यारिङ छनौट गर्नु भनेको ब्यारिङको आयु बढाउनु मात्र होइन, तपाईँको इन्जिन, मेसिन र कुनै पनि उपकरणको आयु बढाउनु र तपाईँको खर्च जोगाउनु, तपाईँको सेभिङ हुनु। अब आउनुहोस् है C2बाट सुरु गरौँ। जो ब्यारिङमा लेखिएको C2 भनेको नर्मल भन्दा कम क्लियरेन्स भएको ब्यारिङ हो। यस्ता ब्यारिङहरू साना इलेक्ट्रिकल टुल्स, मापन उपकरण, प्रिसिजन स्पेन्डल वा अत्यन्त सटीक काममा यो प्रयोग गरिन्छ। तर एउटा कुरा याद गर्नुहोस्, धेरै तातो हुने मेसिनहरूमा C2 को प्रयोग गर्दा समस्या आउन सक्छ। किनकि तातो भएपछि बाँकी रहेका क्लियरेन्स छिट्टै बिग्रिन्छन्, हराउन सक्छन्। भन्नुको मतलब ड्यामेज हुन्छ। अब कुरा गरौँ CN वा CO को। धेरै मानिसहरूलाई लाग्छ CN र CO फरक हो, तर वास्तविकता के हो भने दुवै अर्थ लगभग एउटै जस्तो हो। नर्मल क्लियरेन्स। अब कतिपय धेरैवटा ब्यारिङमा केही पनि लेखिएको र यस्ता नलेखिएका ब्यारिङहरूमा हामीले के बुझ्नुपर्छ भने यिनीहरू पनि CN अर्थात् नर्मल क्लियरेन्स नै हुन् भन्ने कुराहरू चाहिँ बुझ्नुपर्छ। अब आउँछ सबैभन्दा लोकप्रिय ब्यारिङ क्लास C3 को बारे। यदि तपाईँ मोटर, पानी तान्ने पम्प, फ्यान, कम्प्रेसर वा औद्योगिक मेसिनहरूसँग काम गर्नुहुन्छ, मेकानिक हुनुहुन्छ वा त्यसको बारेमा अध्ययन गर्दै हुनुहुन्छ र कुनै जिज्ञासु हुनुहुन्छ भने ब्यारिङमा लेखिएको C3 को नाम अवश्य सुन्नु होइन। C3 भनेको नर्मल भन्दा ठुलो र राम्रो क्लियरेन्स भएको ब्यारिङ हो। अब कुरा गरौँ C4 को। C4 भनेको C3 भन्दा पनि ठुलो क्लियरेन्स भएको ब्यारिङ हो। यो त्यही
त्यहाँ प्रयोग गरिन्छ जहाँ अति गर्मी हुन्छ अथवा तातो हुन्छ र वा धेरै स्पिड धेरै उच्च हुने ठाउँमा यस्तो खालको ब्यारिङ प्रयोग गरिन्छ। अब सबैभन्दा ठुलो क्लियरेन्स भएको ब्यारिङ C5 को बारेमा कुरा गरौँ है त। C5 विशेष गरेर हाई टेम्परेचर र औद्योगिक मेसिनका लागि डिजाइन गरिएको हुन्छ। सामान्य मोटर वा पम्पमा यसको आवश्यकता पर्दैन। तपाईलाई अलिकति कन्फ्युजन लागिरहेको होला, अलमल लागिरहेको। अब म तपाईलाई एउटा एकदम नै बुझ्न सजिलो हुने तरिकाले एउटा उपाय बताउँछु। यसरी याद गर्ला है त। C2 भन्दा CN को क्लियरेन्स ठुलो हुन्छ, CN भन्दा C3 ठुलो हुन्छ, C3 भन्दा C4 हुन्छ, C4 भन्दा C5 ठुलो हुन्छ। बस यही सूत्र याद गर्नुभयो भने क्लियरेन्सको ज्ञान तपाईले प्राप्त गर्नुभयो। अब एउटा महत्त्वपूर्ण कुराहरू याद गरौँ है त। ब्यारिङको आयु केवल ब्रान्डले मात्र निर्धारण गर्दैन। सही क्लियरेन्स छनौट गर्न महत्त्वपूर्ण भूमिका रहन्छ। यदि गलत क्लियरेन्स भएको ब्यारिङ प्रयोग गर्नुभयो भने संसारकै जतिसुकै महँगो ब्यारिङ पनि छिटै खराब हुन सक्छ, बिग्रिन्छ। तर सही क्लियरेन्स छान्नुभयो भने सामान्य ब्यारिङले पनि लामो समयसम्म राम्रो काम गर्न सक्छ। त्यसैले अबदेखि ब्यारिङ किन्दा केवल नम्बर मात्र होइन, C2, CN, C3, C4 र C5 लेखिएका कुराहरू ध्यान दिनुहोस्। अब कमेन्टमा लेख्न नबिर्सिनु है त। तपाईको मोटर वा मेसिनमा कुन क्लियरेन्सको ब्यारिङ प्रयोग भइरहेको छ। यदि यो जानकारी र उपयोगी लाग्यो भने भिडियोलाई लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् अनि यस्तो प्राविधिक जानकारीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस् है त। फेरि भेटौँला अर्को रोचक र उपयोगी भिडियोमा। धन्यवाद।